पाहुना हराएको खबरले गर्दाखेरि मन रोइराखेछ नि, थाहा छ नि फसेँ म भन्ने आज किन खान नि आफूले पालेको बच्चा बाबुआमा अब छुट्याएपछि अब बच्चालाई पीडा कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई पनि थाहा होला होइन। अनि त्यहाँबाट हामीले हुर्कायौँ बढायौँ पढायौँ नि दुई भाइलाई, अनि यस्तो गरेर हामीले दबाई पानी गर्दा गर्दै मेरो छोरा बिरामी भयो, मैले दबाई गर्दा गर्दै मेरो छोरा बिरामी हो, त्यहाँबाट मेरो छोरापट्टि लागेँ, मेरो छोरा राम्रो भयो मेरो भाइ पनि राम्रो हुन्छ होला भनेर मैले लिएँ। नराम्रो मनले नराम्रो सोचले ल्याएको होइन, तर राम्रै मनले ल्याएको, ल्याउँदाखेरि यसरी भाइ यसरी गयो, गएपछि मलाई पिर भएछ, राति निन्न दिन भोग भएछ, राति एक दुई बजे उठेर बाटोमा कुरेर बस्छु भाइलाई आउँछ, सधैँभरि मनमा घाउ बोलिदिइराख्ने भयो भाइ नभेटेपछि। राम्रोसँग फकाएर किस्मत कहाँबाट आएको केबाट आएको भनेर धेरै घोरेर नै सोध्नुपर्छ, सोधेपछि उसले सबै कुरा बताउँछ, घरतिरको बताउँछ, म्याग्दी भनेपछि उसकै गाउँ बताउँछ। होइन सोध्यो भने त तपाईँ कहाँको भनेर उसले के भन्छ, कहिले हेम्जा फेदी नि भन्छ, हेङ्जा कास्की हेङ्जा फेदी भनिदिन्छ। सोध्यो भने रित्ते हात फर्किनु कसरी फर्क्यौँ भाइलाई छोडेर कति नराम्रो लाग्छ। तपाईँ फर्किनुहुन्छ कि अब के गर्नुहुन्छ? अब फर्किँदा म हिजो अस्ति फर्किने मान्छे हो, छोरीहरू उठेछन्, छोरी हिजो एउटा छोरी हिजो गई, अनि भाइ भेटेपछि फर्किने भनेको म रित्ते हात सय शत्रु हुन्छन् सय मित्र हुन्छन् रित्ते हात भाइलाई नल्याएन कसरी फर्किँ भनेर बसिरहेछ। तपाईँको घरभरि आँसुआर छ होइन, फर्किँ त कसरी इलाम जिल्लामा आउनुभएको छ होइन, तपाईँ त कुन जिल्लामा जानु पर्ने अरे? कास्की जिल्लामा जानुपर्ने रितु रितु होइन। हजुर आउने बेला दुईवटा भाइलाई अघि लगाएर लिएर आएँ, आज एउटा भाइ नहुँदाखेरि कति नरमाइलो लागिरहेको छ। दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 बेल्टी मारी र सुनौलो टोलमा आएको छौँ, जहाँ चाहिँ पश्चिमदेखि पूर्व आएका ती पाहुना हराएको खबरले गर्दाखेरि यहाँ पुरै गाउँ एउटा शोकमा डुबिसकेको छ। दर्शकबिन यो अनौठो खबर यस ठाउँमा छौँ, दर्शकबिन भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नु होला। नमस्कार हजुर, हजुरको नाम? मेरो नाम वीरेन्द्र आङदेम्बे हो। के भयो त पाहुना कसरी हरायो त? पाहुना यहाँनिर पश्चिम पोखराबाट यहाँ आउनुभएको थियो, यहाँ चाहिँ उहाँहरूको मूल घर हो, मूल घरको के अरे खुलाल बाबै, खुलाल बाबैको घरमा भीम खुलालको घरमा आउनुभएको थियो, उहाँको माइला दाजु भाउजूको चाहिँ के अरे भदाई इस्मत थापा थरीको भाइ, उमेर 22-23 वर्षको उमेरको भाइ थियो, एकदम युवा हो, पोसाक भनेको कालो पोसाक लगाएको छ त्यो युवाले, अगाडिको दिन आएको त्यही भोलिपल्ट हराएको, भोलिपल्ट हराएको आसपासमा यहाँ प्रहरी प्रशासन पनि दिइसक्यौँ हामीले, कहीँ पनि पत्तो लागेका छैन, हामी निकै शोकाकुल छौँ अहिले। पाहुना कसरी हराएछ भन्ने थुप्रो कसरी पाहुना हराएछ भन्नुहोस् त, हरायो त पश्चिमको पश्चिमदेखि आएको पूर्वमा हरायो त के भन्छ पाहुना? खै अब कसरी हरायो, म त घरमै थिएँ, मलाई चाहिँ त्यो थाहा भएन, भरेमा त थाहा पाएको मैले चाहिँ, उहाँले हरायो भन्दै फुपू चाहिँ आउनुभएको थियो, आउनुभएको भएन पाहुनालाई, मैले चाहिँ देखेको थिइनँ। पाहुना देख्ने को को हुनुहुन्छ यहाँ, एकछिन हात उठाउनु, को को देख्नुहुन्छ? यता आउनुहोस् तपाईँ, यहाँ आउनुहोस् हो, पाहुना हराउने पाहुना देख्नु भयो, यहाँ म समाज छु। ए हजुर, कस्तो पाहुना थियो, कति उमेरको थियो, कस्तो? अब त्यो अघिल्लो दिन आउनु भएछ होइन, अनि यहाँ अब उसको फुपूले चाहिँ यसरी हामी यतिजना मैले पाहुनाहरू लिएर आएको छु मेरो भाइहरू भदाइहरू भनेर छ्यासै कुरा गऱ्यो, अनि एकछिन पछाडि आएर मैले त्यो सबै हेरेँ, तर त्यो नानीसँग चाहिँ बोलिनँ, म बोल्नै पो भ्याइनँ, अनि नबोली बसिराख्नु भएको थियो कालो ड्रेसमा, अनि त्यो आयो आज जस्तो आयो भोलिपल्ट ऊ हिँडी गएछ, अब हामीलाई त्यो चाहिँ थाहा भएन, उनीहरूलाई पनि थाहा भएन रहेछ, आफ्नो आफन्तलाई पनि थाहा भएन, अलिकति कस्तो भन्दा मानसिक सन्तुलन जस्तो पनि अहिले कुरा सुन्दा चाहिँ त्यसो भन्दै हुनुहुन्छ होइन। अनि बोल्ने को को हुन्छ? कालो फिटा गरेको फुपू होइन, फुपू भने तपाईँसँग बोल्नुभयो, बोल्नु त भयो होला नि तपाईँ, भाबु मारे होला नि, भात मारेर मैले लिएर आएको, तपाईँले पश्चिमदेखि ल्याउनु भएको, पश्चिम कहाँ हो कुन ठाउँमा तपाईँ? मेरो हेङ्जा हो, हेङ्जा कास्की, कास्की जिल्ला हेङ्जा गाउँ, कास्की जिल्ला हेङ्जा गाउँ, भतिजोलाई ल्याउनु भएको, भतिजोलाई लिएर आएको, भदाई हो भाइलाई लिएर आएको। अनि कास्की जिल्ला हेङ्जामा के भनेको छन् त? हेङ्जा उनीहरूको गाउँ चाहिँ म्याग्दी जिल्ला कुङ गाविस,
Kungavi sa, mero chai kaski pokhara kaski, myagdi ho, ma basibas gareko pokhara ma. Ani kasari chai tya ni tyo pauna manche pokhara bata aako ki myagdi bata aako? Myagdi bata maile jigaera lyaeko. Myagdi bata jigaera lyaeko? Hajur, maile jigaeko. Unko afanta ko phone lagcha lagdaina? Lagcha. Ke bhandai huncha afanta? Malai khojera lye bhannuhuncha. Jaha bata ni mero chhora chahiyo bhannubhayo. म्याग्दि तपाईको माइती हो हजुर पोखरा बिहे गरेको तपाईले पोखरा यहाँ इलामको सँग बिहे गरेको मैले बीचमा घर बनाएर बसेको बसाइ पोखरा नै गर्न भने ल्याएको हैन म पोखरामै कास्कीमै बसेको म सत्य कुरा चाहिँ अब म्याग्दि या पोखरा यो सुदूर पश्चिम पश्चिम हैन यो त अहिले त इलाम त पूर्व हो हैन अब सत्य कुरा चाहिँ के रहेछ सत्य कुरा अब त्यही पूजामा यताउति गर्ने भनेर पहिला मेरो छोरा नि बिरामी थियो अनि बिरामी हुनाले अब यताउति गरेर के रे डाक्टर यताउति गरेर भएन अनि त्यहाँबाट यहाँ झाग्री धामी गरेर सन्चो भयो अनि उसको गुरुपूजा थियो अनि गुरुपूजामा फेरि बाबु नि त्यस्तै अब जति दबाई गरे नि नहुने जति धामी लाए नि नहुने खालको थियो अनि मा दाजुहरू बाबुहरू सबैले सल्लाह गरियो अनि सल्लाह गरेपछि हुन्छ नि त भान्जा त्यसरी सन्चो भएपछि त के अरे हाम्रो बाबु नि सन्चो हुन्छ होला भन्ने कुरा भयो धामी चाहिँ कहाँ कुन धामी ल्याउनु खोजेको तपाईँले धामी त यहीँ मेरै छोरा नि हो मेरो छोरा नि हो अनि त्यहाँबाट फेरि उहाँ छोराको गुरु ए तपाईँको के हो उहाँ हराउने मेरो दाजु के हो नाम तपाईँको दाजुको किस्मत थापा किस्मत थापा हजुर तपाईँ आफ्नै दाजु हो हजुर अनि आफ्नो दाजु सँगै आएको अनि कसो भयो मैले सँगै लिएर आएको दाइलाई अब यता त्यस्तै अब सन्चो हुन्छ होला भनेर लिएर आएको अब आउँदाको तिन दिनमा हरायो हरायो अब हामीले अब खोजतलास त अब गरिरहेको छ अब भेट्न सकेको छैनौँ छैन आठ क्लास कति दस हो तपाईँ दस हुनुहुन्छ उता आठ हुनुहुन्छ के हो कुरा आठ क्लास हो आठ क्लास हो कि परेको होइन नि त्यो सही भएन नि त तपाईँले दस हुनुहुन्छ उहाँले आठ भन्नुहुन्छ कि तपाईँले दुईजना नचिनेको हो कि हो पर्ने पाहुना हो कि अथवा आफ्नो दाजु आफ्नै दाजु हो हजुर हो मेरो आफ्नै दाजु आफ्नै दाजु हो अनि कसरी उहाँले दस हुनुहुन्छ तपाईँले आठ किन भन्नुभयो खै अब यता थाहा नभएर होला नि हो दस जस्तो लाग्थ्यो ए जस बच्चादेखि चिन्नुभएको तपाईँले बच्चा दाजु आफ्नै भाइ हो दाजुको छोरो बधाई भन्नु न बधाई हो बधाई भन्नु भाइ यो इलाममा कहिले आउनुभएको थियो म त जमानामा यहीँ घरै यहीँ हो नि पुर्खौली घर यहाँ हो पछि हामीले हेम्जामै किनेर उहीँ हेम्जा लामपाटा भन्नेमा यसो बसोबास गरेको दर्शकबिन अनौठो एउटा पाहुना आगो पाहुना एकासी गायब भएपछि होइन निकै अप्ठ्यारोमा एउटा चाहिँ गाउँलेमै एउटा एक आपसमा चाहिँ के भएको छ भने पाहुना हरायो प्रहरीमा खोजियो र ती पाहुना कहाँ गयो भन्ने खालको ठुलो प्रश्नहरू उठेको छ कति बजे गर्छ तपाईँको दाइ बाह्र बजे बोल्दाखेरि कसरी बोल्थ्यो त्यति बोल्दैन कतिखेर बोल्छ कतिखेर बोल्दैन स्वभावहरू कस्तो थियो स्वभावहरू अब त्यस्तै हो अब कतिखेर कसै मान्छेसँग अब कोही मान्छे अलि धेरै मान्छे देख्यो भने पनि डराउने अनि अब कोही मान्छेसँग अब आफूलाई मन लागेको बेला बोल्ने नभए नबोल्ने त्यस्तो खालको कस्तो ड्रेस लाउनु भएको थियो तपाईँको दाइले कालो प्यान्ट अनि कालो टिसर्ट कति दिन भयो हराएको हराएको आज छ दिन छ दिन भयो केही यस्तो हाफ लगाएको थियो कि पुरा थियो यस्तो यस्तै यस्तै खालको हाफ टिसर्ट लगाएको थियो घरि लगाएको थियो थिएन घरि लगाएको छैन अनुहारमा के छ दागहरू कस्तो छ दागहरू केही पनि छैन तपाईँ चाहिँ सुलिट तपाईँ जस्तो हुनुहुन्छ कपाल कपाल हल्का मसिन खालको छ दारी जुङ्गा हल्का आएको थियो मान्छे कस्तो थियो कालो मान्छे धेरै कालो पनि छैन गोरु पनि छैन ठिक्क तपाईँ जस्तै हो सेम दर्शकबिन यहाँनिर बोल्नेसँग नै म कुरा गर्छु उहाँ कोसँग बोल्नु भएको छ यहाँ आउनुहोस् त पहिला पनि यहाँ अब आउनुभएको थियो होइन योभन्दा पहिला आउँछ पाहुना हो पाहुना भन्दा नै मेरो अब दाईको जे पाहुना भयो नि त पश्चिमदेखि आएको त पाहुना भयो नि त हजुर पाहुना हो तपाईँको अलि उचित तपाईँको यो आएको भोलिपल्ट पर्सिपल्ट यस्तो भयो होइन
अब त त्यो पनि अब बिहान एक गुरु पूजा थियो के थियो मान्छेहरू त्यसमा यताउता कामहरू गर्ने के व्यस्त पनि थियो होइन अनि उसलाई हेर्ने एकजना मान्छे पनि थियो राखेको तर उसलाई कतिखेर छकेर कतिखेर गयो भन्ने कुरा पत्तो भएन गाउँले हो मेरै भदै हो तपाईँको भदै हो हजुर उतै फुपाजी मेरो हिँड्ने मानसिक चाहिँ ठिक नभए जस्तो पनि कोही बेला ठिक हुने कोही बेला आफै आफ ठिक नहुने र अनि त्यहाँदेखि चाहिँ उसको गाउँमा पनि ऊ चाहिँ अलिकति चाहिँ हिन्डुल गरिराख्ने अनि एक हप्तामा चार पाँच दिनमा त्यसरी फरमा फर्केर आउने र उसलाई चाहिँ अब पहिले मेन्टल हस्पिटलमा राखियो उतै पोखरातिर पनि राखियो मेग्दी जिल्लाको बेनी बजारमा राख्यो त्यस्तोमा चाहिँ किन छोडेको त हजुर त्यस्तोमा चाहिँ यहाँ किन छोडेको त होइन अनि त्यहाँदेखि पछिबाट मेरो छोरा पनि त्यस्तै त्यस्तै हुँदै जाँदा चाहिँ मेरो छोरा चाहिँ धामी निस्क्यो आफसेप धामी निस्क्यो होइन धामी निस्केपछि चाहिँ अनि पछि मेरो छोरा पनि त्यस्तै पहिले बौलाउने धताउने त्यस्तैहरू गरिरहेको थियो गरिरहेको थियो अनि पछि मैले त्यो पश्चिममा पनि धेरै उपचार गरेँ डक्टरलाई लाएँ धामी लाएँ लगाएपछि पछिबाट चाहिँ बात्यलाई चाहिँ मेन्टेनमा लाँदा पनि ठिक नभएको कारणले गर्दाखेरि चाहिँ अनि अब धामी झाँक्रीबाट हेर्दाखेरि चाहिँ उसलाई अलिक जङ्गलले बिगारेको छ भन्ने चाहिँ एउटा चाहिँ प्रस्ताव उनीहरूले गरे हेर्नेहरूले है हेर्ने खुद सही मेरो छोरै छ ऊ आउँदैछ ऊ आइरहेछ नमस्ते मेरो नाम चाहिँ करण खुला उमेर चाहिँ कति 19 ठ्याक्कै कति मङ्गलबार दिनमा होइन गएको बुधबारको दिनमा आएको मङ्गलबार होइन हराएको बुधबार हराएको म यता थिएन उता तल गथेँ धामी चाहिँ तपाईँ हो मै हो धामी चाहिँ के उहाँ तपाईँमा उपचार आएको होइन तपाईँले के भन्नुहुन्थ्यो उहाँलाई उसको मामाको छोरा के भए पनि पश्चिम अथवा म्याग्दीदेखि आयो तपाईँमा उपचार गर्नु आयो होइन त कुरा यही होइन त उपचार गर्दाखेरि उहाँले कस्तो कस्तो उसलाई चाहिँ यता उपचार नि गरौँला भएन नि यता हस्पिटलमा नि लैजाउँला गरौँला उपचार सबै गरौँला मिलेर सबै गफ यता मतिर नि भएन अनि उता हस्पिटलतिर नि लैजाउँला भनेर लिएर आएको मैले चाहिँ भनेको बोलाएको अनि उहाँले चाहिँ लिएर आउनु भयो अनि लिएर आएको बिहानै कति 6-7 अनि 9-10 बजीतिर हरायो ऊ चाहिँ 12 बजीतिर त्यस्तै त्यस्तैतिर हरायो म चाहिँ यहाँ तपाईँ कति वर्ष पुग्नु पऱ्यो म 19 त्यो जो पाहुना हराउने चाहिँ कति वर्ष अरे 22 हो 22 हो तपाईँ चाहिँ कुन चाहिँ बैदामको धामी हो कि अथवा कुन कुल पित्रको धामी हो तपाईँ म बैदामको युमाको युमा धामी हो महारानी हो अनि उहाँलाई उपचार गर्नु ल्याएकै हो ल्याएको अनि उपचार गर्दाखेरि के कति दिन गर्नुभयो तपाईँले त्यस्तो उपचारहरू मैले गर्न पाइनँ उपचार गर्न म त्यो ऊ आउने बित्तिकै उता तल गएँ काम परेर उता तल गएँ आएर अब आएर गर्छु भन्दा ऊ भाग्यो भोलि गुरु पूजा थियो भोलि जस्तो अब आज जस्तोबाट भाग्यो भोलि चाहिँ गुरु पूजा थियो त्यतिखेर गर्छु बोलचाल भोकी भयो नि तपाईँको बोल्न त बोलेँ मैले उस गरेँ यसरी फुकफाक त गरेँ अलिक ज्यान हलुङ्गो भयो भन्ने भन्यो मसित अलिकति ज्यान त हलुङ्गो भयो भनेर अरूसित पनि भन्यो मेरो गुरु नि उहाँ तल हुनुहुन्छ अनि मैले नि उहाँलाई भनेको यस्तो यस्तो भएको भनेर पश्चिमतिर चाहिँ त्यस्तो धामी छैन नि पश्चिमतिर उता धामी छ नि त छ तर अलि नराम्रो हान्ने पित्ने त्यस्तो त्यस्तो गर्छ मलाई पनि कति बिगार्यो त कति हान्ने कति पित्ने हिर्काउने जग्गा त लुसाउने त्यस्तो गर्यो म पनि त्यस्तै बिरामी भएँ 1.5 वर्षसम्म त्यस्तै बिरामी 1 महिनासम्म के नहाने त्यस्तो भयो अनि मैले नि सोचेँ अब यता नखाने भनेपछि के खानुभएको केही खाएन म त्यस्तै ब्लड वाएको वागेँ त्यस्तै बिरामी भएको भए यस्तो घरमा मलाई त्यस्तो केही भएन त्यो पानी यति पानी खाँदैन धेरै निकाल्ने शरीर चाहिँ कस्तो कस्तो हुने यस्तो घरमा बस्नै मन नलाग्ने वन जङ्गलमा यस्तो यस्तोमा बस्न मन लाग्ने मैले नि सोचेँ मलाई नि यस्तरी अब गुरुले अब सन्चो बनाएको उसलाई नि अब सन्चो हुन्छ कि भनेर मैले नि बोलाएको उसलाई पश्चिमदेखि कास्कीदेखि कास्की जिल्ला होइन म्याग्दी जिल्ला सरी म्याग्दी जिल्लाबाट बोलाएको म उयो म्याग्दी जिल्लाबाट आएको बोलाएको एक दिन चाहिँ उता पोखरा बस्नुभयो मेरो घरमा उता मेरो घर नि पोखरा हो यता पनि पूर्व यहाँ पनि मेरो घर हो उता नि मेरो घर हो उता एक दिन बसारले लिएर आउनुभयो
उसँग जस्तै अब मैले एउटा कुरा काटेँ उहाँसँग मेरो छोरालाई मैले पश्चिममा धेरै इलाज गरेँ डक्टर लाइन धामी धामी सबै गरेँ मैले 4 लाख रुपियाँ समथिङ सकेँ तपाईँको छोरा हो मेरो छोरा हो तपाईँ धामी हो म धामी होइन होइन र अनि सकेपछि पछि लास्टमा चाहिँ उसले चाहिँ म पूर्व दिशा मेरो देवी देवता पूर्व दिशा खेल्छन् होइन मलाई पश्चिमबाट केही हुँदैन म पूर्वै जान्छु भनेपछि मेरो जन्मथलो यही हो मेरो घर यो माथिल्लो घर हो यो घर हो यो घर हो मन्दिर मास्टर अलिक थोरै मास्टरपट्टि छ है अनि उहाँदेखि आएपछि मेरो छोरा यहाँ आएपछि तल गुरु भनेपछि यहाँ अहिले त हाम्रो यो बाँसबारी भन्ने ठाउँमा चाहिँ त्यहाँ लास्टमा सबैले माया मार्ने ठाउँमा माया मारेको ठाउँदेखि चाहिँ त्यहाँ ल्याएपछि यहाँबाट मेरो छोरा चाहिँ बल्ल म चाहिँ यो हो यस्तो भनेर बकेर बोलिसकेपछि र उसलाई चाहिँ अनि गुरुले सबै हेर देख्दै गरिसकेपछि चाहिँ अनि उसलाई चाहिँ दिने कुरो दियो कलश सबै टाकटुक दिएर चाहिँ यहाँ भित्रै यो मन्दिर बनाएर भित्रै यो हामी उसको देवी देवता महारानी याङमा यस्तो पाँच थर पाथी भएर खेल्ने पूर्व दिशा खेल्ने युमा युमा भन्दै हुन्छ युमा युमा महारानी तपाईँहरू के थरी हामी खुलाल खुलाल भनेको क्षेत्रीय हो युमा भनेको थाहा छ तपाईँलाई युवा भन्दा नि युमा अब यो भनेको के रहेछ भन्नु महारानी अब युमा भनेको त राई लिम्बूको राई लिम्बूको अनि तपाईँहरू क्षेत्री दुलाल के खुलाल खुलाल हजुर खुलाल हो अब यो युमा भन्ने बित्तिकै यो राई लिम्बूकै देउतामा पर्छ होइन त मत्वाली जात भनेपछि अथवा यो युमासँगै भन्छ मत्वाली भनेको अहिलेको भर्खरको त्यो उम्रेको च्याउ छ नि उहाँले बुझ्दैनन् त्यो जो पहिलाको छ नि जो बुढाबुढीले त्यो चाहिँ उहाँले बुझ्छ जस्तै मत्वाली के हो युमा के हो थेबा के हो भन्ने खालको म जस्तो च्याउ उम्रेकोले बुझ्दैन म त्यो तपाईँ अब क्षेत्री दुलाल भएपछि कसरी बुझ्नु भयो भनेर म पनि छक्कै परेको छु यो चाहिँ मैले हामीले बुझेन उसकै चढेको आङमा चढेको देवी देउताले देउताले चाहिँ महारानी म बुढी बज्यो म पाँच थरतिर बेतको लौरी चौरीको पुच्छर खेलाउँदै हिँड्छु म गिठा भ्याकुर खाँदै हिँड्छु म वन जङ्गलमा सात पोखरीमा नुहाउँछु सात धाराको पानी खान्छु पूर्व टिस्टादेखि सिक्किम को सबै टिस्टा खोला पूर्व भुटानसम्मको सर्वाङ खोलासम्म चाहिँ म पुगेर नुहाइदिँदै गएर फर्किन्छु म भनेर चाहिँ मेरो छोराले बकेपछि त्यो होइन अब उसले त जानेर बकेन होला सायद होइन आफस्याप बकेन होला यो उसको आङमा चढेर ऊ कामेर कम्प आएर कामेर भनेपछि चाहिँ हामीलाई चाहिँ विश्वास चाहिँ अब लाग्यो लाग्यो त्यो धामी झाँक्रीको कुरा भयो तर विशेष गरी दर्शक पनि यहाँ पाउन हराएको कुरा छ तपाईँ अलिक यता आउनुहोस् तपाईँ आउनुहोस् तपाईँको दाई हराएको छ होइन किस्मत थापा किस्मत थापा के उहाँले म किस्मत थापा हो भनेर भन्न सक्छ झ्यापै बोल्नु नै सक्छ झ्यापै बोल्नु नै सक्दिनँ दर्शकबेन दर्शकबेन यहाँ दर्शकबेन तपाईँहरूले लाग्छ कि उहाँलाई सहयोग गर्नुहुन्छ भने कृपया यो भिडियोलाई संसारभरि देश विदेश 77 जिल्लामा तपाईँलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला जुन त्यो हराएको व्यक्तिले चाहिँ भोक लागेको बेलामा अरूको घरमा भात पाएछ भने आफै निकालेर खाइदिँदो रहेछ सुकाएको लुगाहरू आफै लगाइदिँदो रहेछ अर्काको जुत्ता भेट्यो भने आफै लगाएर हिँड्दो रहेछ यति हामी विचार गर्न सक्छौँ त्यो मान्छे मनस्थिति एकदम कमजोरी भएको मान्छे देखिन्छ र त्यसले गर्दाखेरि डाइरेक्ट आफ्नो परिचयहरूलाई भन्न नसक्दो रहेछ अनि त्यसले गर्दा कति मान्छेले बाटोमा चुट्दा पनि रहेछन् त्यस्तो अवस्थाको मान्छे यहाँ ल्याएर चाहिँ उपचार होला कि भनेर आफन्तले कोसिस गरे तर लागेन हामी गाउँभरिकाले अहिले खोजिरहेछौँ भोक लागेको बेलामा अर्काको घरमा भात पाएको देख्यो भने कुदेर गएर भाँडै लगेर खाइदिँदो रहेछ त्यस्तो अवस्था त्यस्तो मान्छे भेट्यो भने हामीले राखेको नम्बरमा चाहिँ फोन गर्नु पर्यो सहायता गरिदिनु पर्यो पीडित मानिसहरू गरिब मानिसहरू धेरै रुपियाँ पैसा खर्च भइसक्यो फुकुले ल्याएको हजुर जस्तै 22 वर्ष युवा काला काला बर्नको कालो भेस्ट लाउने हजुर हजुर होइन हजुर भोक लाग्यो भने वात्तै भित्र पस्ने खाने भात झिकेर खाइदिने त्यस्तो मान्छे चाहिँ कहीँ भेट्नु भयो भने हजुर कसो गरौँ लाइक सेयर गरौँ एकचोटि हजुर दर्शकवृन्द हामीले जो सरहरू आउनुभयो मिडियाबाट उहाँहरूले सक्दो सहायता यो साँझको बेलामा गर्नुभयो हाम्रो गाउँमा आएको पाहुना उहाँहरूको मूल घर यहाँ थियो खुलाल परिवार भनेर सबैले चिन्छन् अनि मेरो नाम वीरेन्द्र आङदेम्बे हो वीरेन्द्र आङदेम्बे यहाँनिर लिम्बू अनि यता राजेन्द्र के भन्छ सिगु यस्तै गरेर यता पूर्वतिर त राम केरुङ उहाँहरूलाई चिन्ने जति उहाँहरूलाई चिन्ने जति भीम खुलाल चिन्ने हराउने पाहुनाको नाम के अरे किस्मत थापा त्यो व्यक्तिलाई हाम्रो ठेगानामा या मिडियाले दिएको ठेगानामा तपाईँले सम्पर्क गरिदिनु धेरै ठुलो सहायता पुग्नेछ यो मानव जीवनमा।